दर्शकबिन भारतीय कूटनीतिज्ञ मुनिको टिप्पणी चीनले नेपालमा बसेर भारत विरोधी गतिविधि नगरोस् भन्दै गरे यस्तो खुलासा। मेयर नपाए भरतपुर कांग्रेस एक्लै चुनावमा जाने माओवादीको दाबी कायमै। प्रधानमन्त्रीको भारत भ्रमण पञ्चेश्वरलाई टुङ्गोमा पुर्याउने भयो यस्तो सहमति। सात प्रदेशमा माओवादीको हिसाब देशैभरि 210 स्थानीय तह जित्ने दाबी। केपी ओली बाहेक जोसँग पनि सहकार्य गर्न सकिन्छ भन्दै माधव कुमार नेपालको यस्तो खुलासा। केन्द्रीय स्तरका नेता गाउँ गाउँमा सक्रिय, पार्टी परिवर्तनमा व्यस्त स्थानीय नेताहरू। एमालेसँग गठबन्धन होला र ठाउँ पाउँला भनेर माओवादीले सपना नदेखे हुन्छ भन्दै उपाध्यक्ष पौडेलको यस्तो खुलासा। एक्लै चुनाव लड्ने दावी गरेका ओलीले बनाए राप्रपासँग तालमेलका लागि वार्ता समिति। केही गर्न नसक्नेहरूले भ्यू टावरको विरोध गरे भन्दै अध्यक्ष केपी शर्मा ओलीको यस्तो टिप्पणी। राज्यको ढुकुटीबाट हेलिकप्टर चढेर चुनाव प्रचार प्रसारमा मन्त्री र नेताहरू। क्यालिफोर्नियामा अचानक गोली चल्दा 6 जना मारिए। गरिबीको मानसिकता हटाए मात्रै कर्णाली समृद्ध बन्छ भन्दै मुख्यमन्त्री शाहीको यस्तो खुलासा। गिरा जिल्लामा अध्यक्ष राजेन्द्र लिङ्गदेलको शक्ति प्रदर्शन। स्थानीय तहको निर्वाचनमा एमाले एक्लै लड्ने नेकपा एमाले विष्णुप्रसाद पौडेलको भनाई। देवबार प्रचण्डले पार्टीभन्दा परिवारलाई महत्त्व दिएको यति ठुलो आरोप। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपाल मामिलाका जानकार भारतीय कूटनीतिज्ञ एसडी मुनिले वार्ता तथा सम्वादको माध्यमबाट नेपाल र भारत बीचको सीमा विवाद हल गर्ने समझदारी हुनु सकारात्मक कुरा भएको बताएका छन् र प्राइम टिभीको लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै यस्तो बताएका हुन् र उनले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण सफल भएको समेत प्रतिक्रिया दिएका छन् र उनले नेपाली काङ्ग्रेस र बिजेपी बीचको सम्बन्ध स्थापित हुनु पनि सकारात्मक भएको बताएका छन् र उनले दुई देश बीचको सीमा विवाद समाधान वार्ता तथा सम्वादको माध्यमबाट मात्रै हल गर्ने सहमति हुनु सुखद पक्ष भएको बताएका छन् र उनले सीमा विवाद त राजनीतिकरण गरेर हल हुँदैन, सम्वाद मार्फत समाधान गर्ने कुरा भयो र यो सकारात्मक कुरा हो भन्दै उनले भारतसँगको सीमा विवादको समाधानको लागि नेपालले कूटनीतिक पहलमा जोड दिनुपर्ने सुझाव दिएका हुन् र उनले भनेका छन् काठमाडौँका सडकमा भारत विरोधी प्रदर्शन गरेर सीमा विवादको समाधान हुँदैन र वार्ताको माध्यमबाट हल हुन्छ, नेपाल र भारत बसेर यो विषयको हल खोज्नुपर्छ, भारतले बङ्गलादेशसँग सीमा विवाद समाधान गरिसकेको छ, उनले चीनसँग भारतको कुनै पनि दुश्मनी नभएको पनि उल्लेख गरेका छन् र उनले चीनले नेपालमा बसेर भारत विरोधी गतिविधि नगरोस् भन्ने पनि चाहना व्यक्त गरेका छन्। उनले भनेका छन् चीनबाट नेपालमा बसेर भारतमाथि सुरक्षाको थ्रेट नहोस् भन्ने हाम्रो कनेक्सन हो र मधेसमा चीन नआओस् र अनावश्यक चलखेल नगरोस्। उनले नेपालमा कम्युनिस्टहरूलाई चीनले मिलाउन भूमिका खेलेको पनि खुलासा गरेका छन् र उनले भने यसअघि पनि चीनले कम्युनिस्टहरूलाई मिलाएकै हो भने फेरि पनि मिलाउन सक्छ र विगतमा पनि ओली र प्रचण्ड मिलेकै हुन् र फेरि पनि नमिल्ने भन्ने छैन, चिनिया राजदूतले घर घरमा गएर मिलाएकै हो भनेर यस्तो प्रतिक्रिया दिएका हुन्। पञ्चेश्वर बहुउद्देश्य आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डिपिआर छिट्टै टुङ्गोमा पुर्याउन नेपाल र भारतका प्रधानमन्त्री सहमत भएका छन् र प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणको क्रममा भारतीय समकक्षी नरेन्द्र मोदीसँग पञ्चेश्वर बहुउद्देश्य आयोजनालाई छिट्टै टुङ्गो लगाउने सहमति भएको हो र सो सम्बन्धी काम तथा द्विपक्षीय छलफललाई तीव्रता दिन सम्बन्धित अधिकारीहरूलाई निर्देशन समेत दिएको छ भने उक्त आयोजनाबाट दुवै देशका जनतालाई फाइदा हुने भएकाले
यसलाई टुङ्गोमा पुर्याउन सहमति भएको नेपाल र भारत सरकारले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। र विशेष गरी नेपाल सहित भारतको गुजरातमा सिंचाइ सेवा पुर्याउने गरी आयोजनाको निर्माण गरिने बताइएको छ। र 6460 मेगावाट क्षमताको उक्त आयोजना बनाउन सके नेपालको अर्थतन्त्रमा कायापलट हुने जानकारहरूले बताउँछन्। र भारतले पनि यसबाट उल्लेख लाभ पाउनेछ र यो आयोजना निर्माणको सम्बन्धमा दुवै देशबीच पटक पटक छलफल तथा विभिन्न सम्झौता समेत भएका छन्। तर अझै पनि आयोजना बनाउने विषयमा ठोस प्रक्रिया अगाडि बढेको छैन। र प्रधानमन्त्री देउबाको भ्रमणमा पञ्चेश्वर आयोजनालाई विशेष प्रस्तावको रूपमा अघि बढाइएको थियो र यस सम्बन्धमा दुई देशबीच कागजी सम्झौता भइसके पनि आयोजना निर्माणको आवश्यक प्रक्रिया छिट्टै अघि बढाउन दुवै देशका सरकार तयार भएको संयुक्त विज्ञप्तिमा उल्लेख रहेको छ। ऊर्जा क्षेत्रमा नेपाल भारतले सहकार्य नै गर्ने गरी यो सहित अन्य विभिन्न प्रारम्भिक सहमति पनि गरिएको छ र त्यसमा नेपालमा संयुक्त विकास, अन्तर्देशीय प्रसारण, पूर्वाधारको विकास र ऊर्जा व्यापार लगायत क्षेत्रमा द्विपक्षीय सहयोग विस्तार गर्ने सहमति भएको छ। राप्रपाले झापामा शक्ति प्रदर्शन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेल सहित राजनीतिक हेभीवेट नेताहरूको गिरा जिल्ला झापामा राप्रपाले गरेको शक्ति प्रदर्शनमा हजारौँ मानिसको सहभागिता थियो। र एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र कृष्ण प्रसाद छिटौला सहित नेताको गिरा जिल्ला रहेको झापामा शक्ति प्रदर्शन गरेर लिङ्गदेलले आफ्नो दमदार उपस्थिति देखाएको स्थानीयहरूले बताएका छन्। र 2074 सालमा भएको प्रतिनिधि सभा सांसद निर्वाचनमा झापा क्षेत्र 3 काङ्ग्रेसका नेता कृष्ण प्रसाद छिटौलालाई पराजित गरेका लिङ्गदेलले आइतबार शक्ति प्रदर्शन गरेर प्रतिस्पर्धा दलहरूलाई ठूलो चुनौती दिएका छन्। स्थानीय तह निर्वाचन नजिकै गर्दा बाक्लिएका राजनीतिक प्रशिक्षण भेला र प्रचारमा सरकारी स्रोत साधनको दुरुपयोग बढेको छ। उद्घाटन तथा अनुगमनको नाममा प्रधानमन्त्री तथा मन्त्रीहरू हेलिकप्टर चढेर जिल्ला जिल्लामा आयोजित दलका कार्यक्रममा पुग्ने गरेका छन् र मन्त्रीका नाममा सरकारी ढुकुटी खर्च गरेर उडाइने हेलिकप्टरमा दलका नेता कार्यकर्ताको कोचाकोच हुन्छ। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्रोतका अनुसार चैत 1 16 राष्ट्रपति विद्यादेवी भण्डारीदेखि मन्त्रीसम्मका नाममा 18 पटक हेलिकप्टर उडान गरिएको छ। र एक मन्त्री जिल्ला भ्रमणमा निक्लिँदा 5-15 सँगै हुने गरेका छन्। र धेरैजना अटाउन नेताहरूले सेनाको एमआई 17 हेलिकप्टरलाई प्राथमिकतामा राख्ने गरेका छन् र जसको भाडा प्रतिघण्टा 8 लाख रुपियाँ भन्दा बढी पर्छ। र विमानस्थल स्रोतका अनुसार पछिल्लो पटक प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा मन्त्री पम्पा भुसाल र अर्थमन्त्री जनार्दन शर्मा, सहरी विकास मन्त्री रामकुमारी झाँक्री हेलिकप्टरबाट जिल्ला पुगेका छन्। र त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरमा उडिरहन्छन् र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले त रोल्पा र गोर्खाका स्थानीय तहको बजेट हेलिकप्टरमा खर्च गराएका छन्। र माओवादी अध्यक्ष दाहाल र नेता नारायण काजी श्रेष्ठ चैत 12 माउन्टेन एयरको हेलिकप्टरबाट गोर्खाको बारपाक सुलिकोट पुगेका हुन्। प्रशासकीय भवन उद्घाटन गर्न काठमाडौँबाट बारपाक पुग्दा लागेको हेलिकप्टर भाडा 1,90,000 रुपियाँ गाउँपालिकाले नै बिहोरेको छ। र गाउँपालिकाकै कार्यक्रममा सहभागी भएकाले हामीले हेलिकप्टर व्यवस्थापन गरेका हौँ, अध्यक्ष विष्णु भट्टले भनेका छन्। 2 चैत 14 दाहाल हेलिकप्टरबाटै रोल्पाको लिबाङ पुगेका थिए। उनले भ्युटार उद्घाटन गर्दै चुनावी सभालाई पनि सम्बोधन गरेका थिए। हेलिकप्टर यात्रामा लागेको करिब 4 लाख खर्च रोल्पा नगरपालिकाले बिहोर्ने सहमति भए पनि भुक्तानी भएको छैन। र भर्खरै प्राप्त समाचार अनुसार अमेरिकाको क्यालिफोर्निया राज्यको साक्रामेन्टो सहरको मध्य भागमा भएको गोलीकाण्डमा कम्तीमा 6 ज्यान गएको छ भने अन्य 10 घाइते भएको प्रहरीले जनाएको छ। र बिहान सबेरै थुप्रै रेस्टुरेन्ट र बारहरू रहेको क्षेत्रमा अचानक गोली चल्न थालेपछि सडकमा भागदौड मचिएको थियो र गोलीको आवाज आएको स्थानलाई पन्छाउँदै आएको प्रहरी ठुलो भिडमाझ पुगेको प्रहरी प्रमुख क्याथरिन लेल्टरले बताएकी छन्। र यस घटनालाई लिएर अझैसम्म कुनै पनि शङ्कास्पद व्यक्तिलाई हिरासतमा लिएको छैन। र क्याथरिनले भनेकी छन्, यो निकै दुःखद घटना हो,
यस घटनामा संलग्नलाई पत्ता लगाउन सक्दो सूचना दिएर सहयोग गर्न स्थानीय सबैलाई अनुरोध समेत गरिएको छ। स्टेट क्यापिटल बिल्डिङदेखि केही परका सडकहरूमा स्थानीय समय अनुसार बिहान करिब 2 बजेतिर यो घटना घटेको हो र बन्दुक हिंसा अभिलेख वेबसाइटका अनुसार अमेरिकामा वर्षेनी गोलीकाण्डमा करिब 40,000 मानिसको ज्यान जाने गरेको छ। दर्शक बहिनीहरू, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला भन्दै आजको यस छोटो रिपोर्टबाट बिदा हुन चाहन्छौँ।